आज लिएर आएको छु समोसाको रेसिपी। त्यसको लागि मैदा लिनुहोस्, तपाईहरु कतिवटा बनाउनुहुन्छ त्यो अनुसारले लिनुहोस् होला। त्यसपछि अलिकति कालो जिरा हाल्नुहोस्, कालो जिरा हालेर अलिकति तेल पनि हाल्नुहोस्। तेल हालिसकेपछि चाहिँ बेसी गिल्लो हैन, कम्ती कम्ती पानी हाल्दै अलिक कडा गरेर मुछ्नुहोस् होला आटा हैन सरी है मैदा। अनि मैदा यसरी मुछेर कम्ती कम्ती पानी हालेर यसरी मज्जाको डो बनाउनुहोस् कडा खालके। त्यसपछि मैले आलु चाहिँ अगाडि बोइल गरेर राखेको थिएँ है। आलु बोइल गर्नुहोस् अनि चाहिँ लिनुहोस् प्याज, सुक्खा खोर्सानी अनि धनिया पत्ता, एकदमै कम्ती इन्ग्रेडियन्ट्स हालेर बनाएको छु मैले चाहिँ। अनि बदाम पनि लिनुहोस्। त्यसपछि एउटा कराई लिनुहोस्, त्यसमा कम्ती ओइल हाल्नुहोस्। ओइल हालिसकेर अलिक तताएपछि हालिदिनुहोस् प्याज। मैले अलिकति मिस्टेक गरेको छु है, प्याज हाल्नुभन्दा अगाडि चाहिँ सुक्खा खोर्सानी हाल्नुहोस् होला, तर मैले अलिकति मिस्टेक भइहाल्यो, तर पनि केही छैन है। प्याज तपाईहरुसँग पनि यस्तै मिस्टेक भयो भने प्याजलाई अलिक साइड गरिदिनुहोस्, अन्त चाहिँ सुक्खा खोर्सानी हालेर एकछिन चलाउनुहोस्। प्याज त्यस्तो गर्नाले चाहिँ डर्दैन। त्यसपछि चाहिँ हालिदिनुहोस् अलिकति जिरा पाउडर, अलिकति रङ खोर्सानी, त्यसपछि हालिदिनुहोस् आलु। आलु चाहिँ मेरो एकदमै नराम्रो बानी छ कि म डल्लो डल्लो हालेर कराईमै हालेर म्यास गर्छु। तपाईहरुले चाहियो भने पहिला म्यास गरेर हाल्नु पनि सक्नुहुन्छ। अनि म्यास भइसकेको बादमा चाहिँ हालिदिनुहोस् नुन हालेर यसरी मज्जाले मिक्स गरिदिनुहोस्। आलु फेरि डल्लो डल्लो हाल्नाले चाहिँ अलिकति फाइदा यो हुन्छ कि अलिकति टेस्ट अलिक डिफ्रेन्ट आएको जस्तै हुन्छ, तर मलाई मात्रै त्यस्तो लागेको कि तपाईहरुलाई पनि त्यस्तै हुन्छ। तपाईहरु पनि प्लिज कमेन्ट गर्नुहोस्। अनि अलिकति गरम मसला हालिदिनुहोस् आलु अलिक भुटेको जस्तो भयो भने। यति बेला आगो चाहिँ एकदमै सानो राख्नुहोस् होला, किनकि फेरि फेदबाट डर्ने डर हुन्छ है। त्यसपछि हालिदिनुहोस् बदाम हालिसकेको बादमा हालिदिनुहोस् धनिया पत्ताहरू हालेर मजाले मिक्स गरिदिनुहोस्। यसरी मजाले मिक्स गरिदिनुहोस्। अलिक हात जोगाएर गर्नुहोस् होला, पोलीहरू नपठाउनुहोस् होला है, केयरफुल भएर काम गर्नुहोस् होला। अनि हाम्रो फिलिङ्स त रेडी भयो। अब डोको पाली, डोलाई यसरी डल्लो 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 बनाउनुहोस्। मैले साह्रै ठुलो पनि होइन साह्रै सानो पनि होइन, एउटा रोटी पोल्ने जत्रै डल्लो बनाउनुहोस्। त्यसपछि मैले त यहाँनिर यसलाई यत्तिकै बेलेको छु, किनकि मेरो मैदा अलिक कडा नै भएको थियो है। तपाईहरु चाहे त अलिकति तेल लगाएर बेल्न सक्नुहुन्छ। यसरी बेल्दा चाहिँ रोटी जस्तो चाहिँ होइन, अलिक एकपेटी बेलेर यसरी लामो खालके बेल्नुहोस् होला। हेर्नुहोस् बेलेर साह्रै मोटो पनि होइन साह्रै पातला पनि होइन, ठिक्कको बनाएको छु। त्यसपछि बिचमा कट लगाइदिनुहोस्। कट गरेर एउटै रोटीको चाहिँ यसमा दुईटा सिङ्गारा हुन्छ है, सो बिचमा कट लगाउनुहोस्। अनि पानी लगाइदिनुहोस्। पानी लगाउनाले चाहिँ त्यो जुन चाहिँ हामीले टाल्छ पर्सन त्यो निस्किँदैन फ्राई गर्दा। फेरि पानी नलगाई फ्राई गऱ्यो भने चाहिँ कोही बेला त्यो खुल्लिन्छ, हामीले जहाँनिर टालेको हुन्छ त्यो खुल्लिन्छ है। अनि त्यो पानी लगाइसकेर यसको जस्तो सोली जस्तै यसरी बनाउनुहोस्, साइड साइडमा टालेर एकदमै सजिलो हुन्छ। अनि यसरी मजाले टालिदिनुहोस्। त्यसपछि चाहिँ यस्तो सोली जस्तै बनाइसकेको बादमा चाहिँ बिचमा फिलिङ्स भरिदिनुहोस् है। हेर्नुहोस् एकदमै यसरी मजाले भिडियो बनाउँदा त अलिक हात पनि घामेको जस्तो हुँदो रहेछ, फर्स्ट टाइम बनाएको जस्तो है। यसरी सोली बनाउनुहोस्, नर्भसनेस हुन्छ नि एउटा भिडियो बनाउँदा, त्यस्तै भइरहेको थियो, त्यही भएर चाहिँ अलिक ढिलो भएको। अनि यसरी सोली बनाइदिनुहोस्। सोली बनाएर त्यसमा बिचमा आलु हालिदिनुहोस्। आलु हाल्दाखेरि त्यो फेदसम्म जाने गरी हालिदिनुहोस् होला, अलिकति प्रेस गरेर। अनि आलु हालिदिनुहोस्। आलु हालिसकेको बादमा पनि त्यो जुन चाहिँ साइड साइडमा छ त्यसमा चाहिँ पानी लगाइकन फेरि टाँसिदिनुहोस्। हेर्नुहोस् यसरी मजाले थिचिकन टाल्नुहोस् होला। तपाईहरुलाई त्यो फेर अलिक लामो लाग्दैछ भने तपाईहरुले कट पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ त्यतिकै राखेको छु है। अन्त चाहिँ तेललाई मजाले तताउनुहोस् अनि फ्लेम अलिक सानो गरिकन चाहिँ फ्राई गरिदिनुहोस्। अलिक मजाले क्रिस्पी हुइन्जेलसम्म फ्राई गर्नुहोस् अनि निकालिदिनुहोस्। हेर्नुहोस् एकैछिनमा तपाईहरुको बेसी टाइम पनि लाग्दैन, लाग्यो भने बेसी से बेसी हाफ आवर है, बिस्तारै बिस्तारै काम गर्नुभयो भने एकैछिनमा तपाईहरुको बनेर रेडी भयो। समोसा खानुहोस्, पिउनुहोस्, एकदम इन्जोय गर्नुहोस्। अनि हाम्रो भिडियो यसरी हेरेर लाइक पनि गरिदिनुहोस्। थ्याङ्क यू फर वाचिङ।